Good morning, beautiful people. Today is 26th of January and I'm vlogging after quite a long time. And आज चाहिँ मोटोभ्लग गर्नेवाला छु. So see you guys, stay tuned. अब चाहिँ मेरो हेलमेट र माउन्टहरू फिक्स गर्नुपर्ने छ. रेडी चाहिँ भइसकेको छु. I'm wearing red today. It's a sunny day outside. And I'm wearing red. So let's see what all I have to set up. Mount लगाउनु छ, ट्रान्समिटरहरू लगाएको छैन हो. What's the time? It's 9:32 OMG. I'm already getting late. So see you guys in the MotoVlog setup. See you guys out there. Bye. I'm leaving. My MotoVlog setup is ready. Sound check. दुईटा बाइक र एउटा गाडी चाहिँ आउँछ यहाँ. आज त रिपब्लिक डे हो. बेसी गाडीहरू पनि छैन होला. बेसी स्टुडेन्टहरू पनि आउनु पर्ने आजको दिनमा त. यसरी जहीँ पनि यसरी हातले तानेर निकाल्छ नि त बाइक. त्यही भएर चाहिँ पुरा डरलाग्दो कम्बर दुख्ने बिमार हुन्छ नि. पुरा कम्बर दुख्ने बिमार आउँदैन. खुट्टाले निकाल्नु हुँदैन खुट्टा. त्यही भएर हातले तानेर निकाल्छु जहिले पनि. त्यही भएर यस्तो भएको होला. This is what the beast looks like. यहाँ राखेको थियो हो. दादा गाडी हो यहाँ चाहिँ. अब जानुपर्छ. So guys, म चाहिँ कुछ यस्तो देख्दैछु. म चाहिँ हिँडेको हो. Let's go. Good morning everyone. This is guys. Welcome back to my channel once again. Vlog त यहीँ बज्यो हो. म चाहिँ यहाँ माथि उनको कोचिङ गराउँदैछु नि त कलेजमा नानीहरूलाई 10 र 12 को. अन्त 1.5 month भयो उनको कोचिङ गराएको पनि. अनि अस्तिदेखि मोटोभ्लग गरौँ भन्दै चाहिँ हेलमेटै छैन. अब जब यहाँ हेलमेट छ अब चाहिँ माउन्टै मिल्दैन रहेछ हो. हेरौँ अब तपाईँहरूलाई मेरो कोचिङ क्लास देखाउँछु आज हो. मेरो चाहिँ 10 to 11 चाहिँ 10 12 बजीसम्म चाहिँ क्लास 10को क्लास छ. देन आफ्टर द्याट 11 देखि 12 बजीसम्म चाहिँ क्लास 12को क्लास छ. अब मसँग हिँड्यो भने हर्न चाहिँ यस्तै हो. म चाहिँ हर्न चाहिँ बजाएर गर्छु हो. म भर्खर लर्नरै हो. अब लर्नर भएपछि चाहिँ हर्न त बजाउनै पऱ्यो. त्यही माथि बाइकमा हेलमेट लगाएको छैन हो. मलाई चाहिँ यो गोप्रोको एङ्गलै मन परेन नि त. माउन्ट पुरा उयो रहेछ. माउन्टै भएन मेरो गोप्रोको. यो जग्गा चाहिँ हो तपाईँको मान्छे भन्ने हो सधैँ. अहिले मोटोभ्लग गर्नु पाइरहेको बेलामा चाहिँ अहिले चाहिँ टाइमै हुँदैन. 12सम्म त कोचिङै छ हाम्रो हो. अलिकति यहाँ चाहिँ के टक हुन्छ भनेर चाहिँ अलिकति ठुलो ट्रकहरू चाहिँ बेसी हुन्छ क्या. हाम्रो बाटो भनेको मात्रै थाहा आइपुग्नै हाल्नु भयो ठुलो ट्रक. मलाई चाहिँ सोध्छ नि मान्छेहरूले ठुलो ट्रकहरू आउँदा कति बेसी हुन्छ हाम्रो यो बाटो ठुलो ट्रक डर लाग्दैन भनेर होइन. डर त लाग्छ नि. किन डर लाग्दैन. सबैजनालाई डराउनु त पर्छ. एउटा डराइ बस्यो एउटा सिक्दैन होइन. डराइ बस्यो भने त यु विल नेभर बी एबल टु राइड. भएर डर के आगे डराउने भए पनि कुदाउनु पर्छ. भाइ हाँसिँदै रहेछ यहाँ माथि उठेर. भ्लगकै ल्याउँछ भनिरहेको हुन्छ नि भाइले पनि. ट्युसन नगएर त्यहाँ बस्दो रहेछ हो. सोरेङमा त त्यही हो विन्टर भएपछि. जमिर भएर पनि बाइक कुदाउँछ भने मलाई फर्स्ट टाइम दिएको त. 25 सालमा चाहिँ जमिर भएर बाइक कुदाउँछ भनेर फर्स्ट टाइम साल भने मैले ला हो दिइहालेको छ.
यहाँनिर बाइक पनि पार्क गर्यो ढिलो भयो कुद्दै जानुपर्छ अब चाहिँ सिलिन्डर अफिस हो यो चाहिँ पेट्रोल पम्प हो यहाँदेखि चाहिँ हाम्रो कोचिङ क्लास जान्छ अन्त यो चाहिँ ह्यान्डिक्राफ्ट ह्यान्डलुम सोरेङको अन्त यहाँदेखि तल चाहिँ हाम्रो कोचिङ क्लास यहाँ ब्यानर पनि लगाइरहेको छ हो ब्यानर भन्छ के भन्छ त्यसलाई यस्तो लेट्स सी अब पुग्यो यहाँदेखि उता भ्लग गर्नु सक्दिनँ यही हो क्लासरुमहरू चाहिँ यो देख्दै गरेको क्लासरुमहरू म चाहिँ 10 बजी हिँडेको थिएँ घरबाट 9:20 भइसक्यो टक्कै हो पार्किङ पाएन नि त माथि त्यही भएर अलिकति पार्क गर्दा ओर्दा यताउता ढिलो भयो मेरो ब्यागमा चाहिँ के छ भनेर देखाउँछु क्लास 10 को बुक छ क्लास 12 को बुक छ डकुमेन्ट्सको ब्याग छ यही डकुमेन्ट्स छ हो पेन छ दुईवटा पेन छ इयरबड्स क्लिप लिपस्टिक र वालेट यति मात्रै रहेछ यति बोकेर आउँछु जहिले मेरो नेपालमा किनेको मेरो क्युट ब्याग हो चाबी र मिठाई त्यति हो क्लासरुमहरू चाहिँ यस्तो छ अहिले म तिमीलाई So I'm packing my bag to leave now. किनभने 12 को क्लास लिदिनँ म चाहिँ गएको मेरो क्लास सक्यो भर्खर 12 को स्टुडेन्ट चाहिँ छैन रहेछ त्यही भएर यहाँ चाहिँ म क्लासबाट पनि निस्किसकेको छु Let's get started. Ready to race. क्लासै लिन हो अन्त स्टुडेन्टहरू त आउँदैन अन्त एकजना पनि थियो क्लासमा अनि म एकजना चाहिँ के पढाउनु एकजनालाई मात्रै पढाएर त हुँदैन फेरि रिपिट गर्नुपर्छ नि अब आछु भ्लग चाहिँ त्यस्तै थियो मेरो त क्यामेराको माउन्टै मिलेन होइन आज यो भ्लग लगाउँछु कि लगाउँदिनँ शिवानीको घर या ल मेरो सबै भ्लगमा शिवानीको घर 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 भन्दै हिँड्दैछु शिवानीको घरमा मान्छे आयो भने माथि शिवानीको मैले ओ सर आउनु हुँदै रहेछ सरले क्लास नगरी गयो भन्छ होला हो तर सरकै स्टुडेन्टहरू हुनुहुन्थेन म गइहाल्छु ल दाजु वेलकम टु गराएको भन्दाखेरि चाहिँ घरमा बसेर पनि त के गर्नु अल्छी लाग्दो हुन्छ होइन अन्त 2 मन्थ्स त टक्कै छुट्टी थियो हाम्रो अब 2 मन्थ्समा चाहिँ घरमा बसिबस्नु भन्दा चाहिँ प्र्याक्टिस पनि हुन्छ हो अन्त ओह्रालो उकालो हिँड्दाखेरि बाइक पनि प्र्याक्टिस हुन्छ आफ्नो सब्जेक्ट आफ्नो केटाको जुन पनि प्र्याक्टिस हुन्छ यो चाहिँ तपाईँको यहाँदेखि यता चाहिँ सामथाङ भन्छ हो यो गाउँ चाहिँ माथि चाहिँ देख्दै गरेको चाहिँ रङ हो देख्दा पनि देख्दैन क्यामेरामा के हो लोडेड छ त अन्त रिच मिस तपाईँले भ्लग गर्नुहुन्छ लद्दाख जानुहोस् न भन्दै रहेछ नानीहरूले कि मलाई कति जानु पऱ्यो नि 100-350 राखिरहेको छ यहाँ 100-350 चाहिँ अलिक ट्राई चाहिँ गर्नु मन परिरहेको छ सिट हाइटहरू त ट्रिपको भन्दा त ट्रिपको भन्दा त छँदै हो ट्राई गर्नु मन परिरहेको छ अब कहिले मेरो कजन इज अबाउट टु बाई आई थिङ्क त्यहाँदेखि चाहिँ विल ह्याभ टु ट्राई यहाँनिर चाहिँ हाम्रो पतिको घर हो सिलाउँछ होला है त मिटियर हो कि थन्डरबर्ड कुदाउनुहुन्छ होला त्यो चाहिँ हो तपाईँको मालबासी नै हो यो पनि अरू चाहिँ होइन हो मान्छेहरू चाहिँ यहाँनिर डरलाग्दो टाइट भइरहेको छ मुखमा बोल्नै लाग्दैन आइपुग्यो मेरो गराज आइपुग्यो मेरो गराज चाहिँ हो मेरो घर चाहिँ हो यो सबै यहीँ हो बाइकबाट लुकु चाहिँ उफ्रिँदै आउँछ माथि यति भए त हुन्छ होला अब किन योभन्दा बेसी त सिक्नु होइन आउँछ गाडी हो पर चाहिँ मेरो ड्याडको 1914 को बजाज चेतक हो 74F रहेछ कहिलेको चाहिँ होला अन्त एएफहरू चलेर पनि होइन बजाज चेतक बिचरा मेरो दादाहरूले मेरो कजिनहरूले बाइक कुदाउनु चाहिँ यहीँबाट सिक्नु भएको बजाज चेतकबाटै फर्स्ट सिक्नु भएको बजाज चेतक दिस इज बजाज चेतक दिस इज धन्नु
So that is all for today. Oh, मैले भनेको थिएँ नि म चाहिँ बाइक राख्नु मात्रै पर्छ आइहाल्छ केटी भनेर ऊ अघि आइपुगेछ अघि मलाई हेर्दै थियो होला कि म यहाँ बाइक राख्नुमा बिजी थिएँ नि त देखिन मैले होइन इग्नोर फिल भयो होला कि ऊपर युको यहाँ